हेलो साथीहरु, तपाईहरु पनि अहिले टिकटकमा ट्रेन्डिङ रहेको यस्तो भिडियो बनाउन चाहनुहुन्छ भने कृपया यो भिडियो पुरा हेरिदिनु होला। सर्वप्रथम प्ले स्टोरमा गएर त्यहाँ फोटोलीप टाइप गर्नुहोस्। एप आइसकेपछि त्यसलाई इन्स्टल गर्नुहोस्। र अब एप इन्स्टल भइसकेपछि एप खोल्नुहोस्। अब एक्सेप्ट एन्ड कन्टिन्यू गर्नुहोस्। अब गुगल आइडी हालेर साइन इन गर्न सक्नुहुन्छ अथवा यसलाई काट्न पनि सक्नुहुन्छ। मैले चाहिँ यसलाई काटे। अब यसलाई पनि फेरि काट्नु होला र फेरि काट्नु होला। अब त्यहाँ एडिट फोटोमा क्लिक गर्नु होला। र आफूले बनाउन चाहनु भएको एउटा फोटो छान्नु होला। अब तपाईको फोटोमा इफेक्ट लागेर यसरी आफै अटोमेटिक फोटो बनेर आउनेछ। यहाँ थुप्रै इफेक्टहरु रहेको छ। तपाईलाई जुन मन पर्छ त्यो ट्राई गर्दै जानुहोस् र आफूलाई मन परेको इफेक्टलाई छान्नुहोस्। र यसमा भएको प्रिमियम फिचरहरु चाहिँ युज गर्न सकिन्न। यसको लागि चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ र यसमा बाँकी रहेको फ्रीहरु चाहिँ तपाई आफूले छानेर युज गर्न सक्नुहुनेछ। अब मलाई चाहिँ यो इफेक्ट मन पर्यो मेरो फोटोमा, त्यही भएर म यो इफेक्ट लगाउन गइरहेको छु। इन गर्नु होला र फोटोलाई सेभ गर्नु होला। लास्टमा फेरि सेभ आउँछ, त्यहाँ क्लिक गरेर फोटो सेभ गर्नु होला। अनि फोटोमा यस्तो वाटरमार्क आउँछ फोटोलीपको, यसलाई हटाउन चाहिँ हामी पिक्सआर्टमा लैजाने छौं फोटोलाई। पिक्सआर्टमा लैसकेपछि त्यहाँ रिमुभ भन्ने अप्सन छ, त्यो अप्सनमा क्लिक गर्नु होला र जुन वाटरमार्क हटाउन चाहनु भएको छ त्यसलाई कलर गरेर यसरी हटाउन सक्नुहुनेछ। अब गरिसकेपछि रिमुभ अप्सनमा क्लिक गर्नुहोस् र एकछिनपछि तपाईको त्यो वाटरमार्क आफै हट्नेछ। र अब फोटोलाई राइट क्लिक गरेर सेभ गर्नुहोस् र माथिको डाउनलोड आइकनमा थिच्नुहोस् र फोटोलाई सेभ गर्नुहोस्। यस्तै ट्रेन्डिङ एप तथा भिडियो एडिटिङको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। साथै यो भिडियोलाई लाइक र कमेन्ट पनि गरिदिनु होला। बाइ बाइ।